आज 9 जनवरी 2022 खरसाङ बजार स्थित यस प्रेक्षागृहमा राखेको स्वागत सभाका सभानेत्री श्रद्धेय दिदी शान्त छेत्री साथसाथै मञ्चमा आसीन मिरिक म्युनिसिपालिटीका सम्माननीय अध्यक्ष साथै तृणमूल कङ्ग्रेस दार्जिलिङ जिल्ला अनि कालिम्पोङ जिल्लाका चेयरमेन श्रद्धेय दाजु एलबी राय यस्तै गरेर दार्जिलिङ जिल्लाका महासचिव एवं प्रवक्ता साथै दार्जिलिङ विधानसभा क्षेत्रका कोअर्डिनेटर श्रद्धेय दाजु एनबी खवास हिल तृणमूल कङ्ग्रेसका उपाध्यक्ष श्रद्धेय दाजु प्रदीप प्रधान साथै भूतपूर्व नगरपालिका अध्यक्ष श्रद्धेय दाजु कृष्ण लिम्बू तृणमूल कङ्ग्रेसका ट्रेड युनियनका अध्यक्ष श्रद्धेय दाजु दीपक प्रधान साथसाथै मञ्चमा आसीन तृणमूल कङ्ग्रेसका शीर्ष नेतृत्व लगायत खरसाङका विभिन्न स्तरका नेतृत्ववृन्द दाजुभाइ अनि दिदीबहिनी अनि आजको यस समारोहलाई प्रचार र प्रसारको निम्ति आउनुभएका मिडियाका भाइहरू मैले केही कुरा राख्न अगाडि आफूलाई मनमा लागेको कुरो पनि आज भन्ने जुन मौका पाएँ जुन सुयोग पाएँ यसको निम्ति तृणमूल कङ्ग्रेस खरसाङ टाउन कमिटीलाई म आभार प्रकट गर्न चाहन्छु। म यो बाटो आउने जाने गर्थे खरसाङ भएर अनि सधैँ नै मैले खरसाङलाई श्रद्धाको दृष्टिकोणले हेर्थे। कहिले पनि म जिटिएको चेयरम्यान रहँदाखेरि पनि मैले खरसाङलाई पर पर गरिनँ। सधैँ सधैँ माया नै गर्थे। जति बेला पहिलो जिटिएको चुनाव भयो तत्पश्चात यहाँ प्रदीप प्रधान दाजु पनि हुनुहुन्थ्यो, उहाँ जिटिएको सभाको चेयरम्यान हुनुहुन्थ्यो अनि म एउटा एक्जिक्युटिभ मेम्बर थिएँ अनि मैले 3 विभागहरू चलाउँथेँ जसमध्ये सूचना अनि संस्कृति विभाग पनि थियो। त्यस समयदेखि नै खरसाङलाई माया गर्ने गर्थे अनि सूचना अनि संस्कृति विभाग अन्तर्गत धेरैवटा सार्वजनिक भवनहरू त्यति बेला बनिए अनि त्यस समयमा पनि मैले खरसाङलाई माया गरेर कहिले पनि खरसाङको फाइललाई रिजेक्ट गरिनँ या भोलि साइन गरिदिन्छु भनेर भनिनँ। तर अघि नै मैले भनिहालेँ तृणमूल कङ्ग्रेस खरसाङ टाउन कमिटीले आज 9 तारिक मलाई जुन आफ्नो मनको गाँठो फुकाउने मौका दिनुभयो पुनः म मेरो कृतज्ञता प्रकट गर्न चाहन्छु।
मैले भनिहाले कर्सियङबाट म आवत जावत गर्ने गर्छु, तलबाट उकालो चढ्दा यही बाटो भएर जानुपर्छ, माथिबाट ओह्रालो जाँदा पनि यही बाटो भएर जानुपर्छ। तर गत 16 जुलाईको दिन म साँच्चै नै अपमानित भएको थिएँ। कर्सियङको कुनै एक सार्वजनिक भवनमा कर्सियङको सम्पूर्ण आम नागरिक दाजुभाइ दिदीबहिनी सन्तानले मलाई अपमान गरेको थिएन, तर केही विशेष समूहले 16 जुलाई 2021 को दिन मलाई अपमानित गरिएको थियो। अनि मैले आफूलाई अपमानित सम्झिएको थिएँ, तर आज जुन प्रकारले मैले यो खदा अनि सयपत्रीको माला पाएँ, त्यो अपमानित भएको 6 महिना पश्चात मलाई आज सम्मानित गरिदिनु भएकोमा सम्पूर्ण मेरो घाउलाई धोइदिनु भएकोमा सम्पूर्ण उपस्थितिलाई साथसाथै कर्सियङलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। कुरा गर्दै जाँदा लामो तन्किन्छ, केही कुरोबाट सुरु गर्दाखेरि अन्तसम्म यो लेख्नु पर्यो भने रामायणै बन्ला या महाभारतै बन्ला। मैले आफ्नो चौकी, जुन चौकीमा स्वर्गीय सुभाष घिसिङज्यू 21 वर्ष बसे, विमल गुरुङज्यू 5 वर्ष बसे, मैले कर्सियङलाई माया गरेर त्यो मेरो चौकी पहाडको सिंहासन कर्सियङकै भाइलाई दिएको थिएँ 18 महिना पश्चात। सायद मेरो उदार हृदय जुन थियो, जुन माया थियो, किन दार्जिलिङको मात्रै चेयरम्यान हुने, किन दार्जिलिङको मात्रै सिंहासनमा बस्नुपर्ने, अब रोटेसन सिस्टम गर्नुपर्छ, योपालि कर्सियङको बसोस्, कुनै समय कालिम्पोङ पनि बसोस् भन्ने मेरो उदार हृदय थियो। र मैले त्यो चौकीलाई तिलाञ्जली दिएको थिएँ। अनि यहाँको एक भाइलाई, अहिले त नाम पनि भन्न मलाई लाज लाग्छ अनि भुलिनु पनि मन लाग्छ, त्यो नाम दिए। तर त्यो चौकी यस्तो चौकी हो, त्यहाँ क्षमता पनि छ, पैसा पनि छ। यो दुईवटा क्षमता र पैसा मानिसको निम्ति हुने दुईवटा आँखा हो, व्यक्ति कुनै मनुष्यको निम्ति पनि दुईवटा आँखा हो। अनि त्यो क्षमता र पैसा सही ढङ्गमा सदुपयोग भएन भने त्यसले अन्धा पनि बनाउँछ। भाइ अन्धा भए, जसलाई मैले कलकत्ताको मन्त्रीको ढोकाहरू चिनाइदिए, जसलाई मैले लगेर बङ्गाल बिजनेस समिटमा पनि दुईपल्ट लगिदिएँ, ताकि भारतको नामी ग्रामी उद्योगपतिहरूसँग बसेर लन्च खाओस्, डिनर पनि खाओस्, म मात्रै भयङ्कर होइन, मसँग भाइस चेयरम्यान पनि जानुपर्छ भन्ने हेतुले लगेँ। तर मैले अघि नै भने, त्यो क्षमता र पैसा सही ढङ्गमा सदुपयोग गरेन भने अन्धा बनाइदिन्छ। भाइ अन्धो भयो, अन्धो भएर पछाडिबाट साह्रै नराम्रो घटले म माथि प्रहार भयो, जुन मैले सोचेको पनि थिइनँ। उहाँले जहिले पनि भन्नुहुन्थ्यो, तपाईँ राम हो भने म लक्ष्मण हो, अनि मिटिङतिर पनि भन्नुहुन्थ्यो, हामी दुई एक सिक्काको दुई पाता हो
कहिले छुटिँदैनौ पनि भन्नुहुन्थ्यो। जे होस् भाइले अहिले नयाँ राजनीतिक यात्रा सुरु गर्नुभएको छ, तपाईँकै कर्स्याङमा आएर म तपाईँलाई फेरि पनि, पहिला पनि मैले शुभकामना दिएको, आज पनि म शुभकामना दिन चाहन्छु। तपाईँको उत्तरोत्तर प्रगति भएर जाओस्, राम्रो भएर जाओस्, तपाईँको राजनीतिक यात्राले पहाडलाई राम्रो भएर जाओस् म यही चाहन्छु। तर यति हो, दाजुको नातले यो पनि भन्न चाहन्छु, क्षमता पाए भन्दैमा अनि पैसा पाए भन्दैमा ज्यादा उतौलो चाहिँ गर्नु हुँदैन, यो मेरो तपाईँलाई सुझाव हो। राजनीति बडो विचित्रको हुन्छ, राजनीति कि गर्दै नगर्नु, यदि गर्छै भने चाहिँ यसको गहिराईमै पुगेर गर्नुपर्छ। अघि चुनावको कुरोहरू हुँदै थियो यहाँनिर, 2021 विधानसभा चुनाव भयो, पहाडमा 3 विधानसभा क्षेत्रमा 2 विधानसभा क्षेत्रबाट भारतीय जनता पार्टीले जितेर गए, अनि तृणमूल कङ्ग्रेसको सहयोगमा कालिम्पोङबाट त्यस्ता म त्यही पार्टीमा थिएँ, अनि त्यहाँबाट एक विधायक बने, अनि त्यो पहाडको हार भए पश्चात तपाईँहरूलाई म स्मरण दिलाउन चाहन्छु, किनभने यो कर्स्याङ हो, मैले अघि नै भन्नुपर्छ भनेको छु कि म 16 जुलाईमा अपमानित भएको महसुस गरेको थिएँ। 2 मई 2021 मतगणनाको दिन थियो, विधानसभाको मतगणनाको दिन थियो। 2 मईको दिन म कालिम्पोङमा गएर बसेको थिएँ, बिहानै पूजा गरेर। मलाई थाहा थियो कि दार्जिलिङ जित्दैन, कर्स्याङ जित्दैन, मैले कालिम्पोङमै जानुपर्छ भनेर नि म त्यस दिन कालिम्पोङ बिहानै गएको थिएँ 6 बजी नै। अनि फलस्वरूप कालिम्पोङमा हाम्रो उम्मेदवारले जितेर एमएलए बने। बेलुकी फर्केर आएँ, अनि 3 तारिक लगत्तै म अफिसमा, पार्टी अफिसमा गएर सबैलाई भेटघाट गरेँ। अनि 4 मईको दिन यही बाटो भएर म सुकुना गएर बहिनी छिरिङ दाहाललाई भेटेँ। तत्पश्चात 5 मईदेखि म निष्क्रिय भएर घरमा बसेँ। राजनीति अघि नै भनिहालेँ विचित्र हुन्छ। आज म यहाँसम्म आउनुको निम्ति सायद राजनीतिको रङ 5 मईदेखि नै सुरु भएको हो, यसलाई भन्न मान्नुपर्छ। अनि मैले 15 जुलाईको दिन राजीनामा दिए पश्चात 24 डिसेम्बरसम्म 164 दिन हुन्छ, 164 दिनमा धेरै राजनैतिक उताउ चढाउ भयो, बाहिरीबाट पनि भयो, तर मेरो व्यक्तिगत तौरबाट त्यस्तो उताउ चढाउ भएन, यसलाई सुस्त गतिमा नै अगाडि गएर लगेँ। सबैले भन्दो रहेछ कि बाहिर देखिने मात्रै राजनीति हो भनेर, तर राजनीतिको अर्को रूप हुन्छ जसलाई देखाइँदैन पनि सुस्त गतिमा लगिन्छ, त्यो गएर गएँ। धेरैले यहाँनिर भने कोमामा गयो विनय तामाङ, अब भेन्टिलेटरमा पनि गयो भने कतिजनाले राजनीतिक यात्रा उसको समाप्त भयो, उसँग लाग्नु हुँदैनसम्म भने, जसले भने सायद 86 आन्दोलनमा उहाँहरू सिङ्गान पुस्ने जस्तो थियो होला, नानीहरू बच्चै थियो होला,
हामी त त्यति बेलादेखि नै सानै भए तापनि कर्दा भए पनि बोकेर आन्दोलन गरेको व्यक्ति हौँ, जसमा यहाँ खवास दाजुहरू पनि हुनुहुन्छ, तपाईँहरू उहाँहरू सबै हुनुहुन्छ। र मैले अहिले यो 164 दिनमा चाहिँ कस्तो लाग्यो भन्दाखेरि एउटा सानो उदाहरण दिन चाहन्छु। एक समयमा स्वर्गीय सुभाष घिसिङज्यू पहाडको नेता रहँदा गुरु पूर्णिमाको दिन उहाँले धामी झ्याँक्री बिजुवा सबै सबैलाई नचाउने गर्थे, अनि चौरस्तामा यति बिघ्न नाच्नु आउँथे, धामी झ्याँक्री बिजुवा सबै आउँथे, नाच्थे पनि। तर कैकतुङ्गाल घर गाउँघरमा मरौ पऱ्यो भने चाहिँ फेरि नपाउने फेरि धामी झ्याँक्री। भन्नको मतलब त्यस समय के भनिन्थ्यो भन्दाखेरि सैसला बम्बोको लागि ल्याएर आउनु भनेर जग्गा जग्गाको ठेकादारहरूलाई जिम्मा दिइन्थ्यो, अनि गाउँबाट बटुलेर जान्थे। कोही त साँच्चै नै धामी झ्याँक्री नै हुन्थे, बिजुवा नै हुन्थे। उहाँहरू आफ्नो जिउमा उहाँले एउटा ज्ञान प्राप्त भएकै हुनुहुन्थ्यो। तर कतिजना चाहिँ बेलुका धामी झ्याँक्री बिजुवा गर्दाखेरि थाल सटाउनेहरू पनि सेतो लगाएर पनि नाच्ने गर्थे, किनभने त्यस समय त्यो ठेकेदारले एक दिन नाचेको 1,000 रुपियाँ दिन्थ्यो र भिड हुन्थ्यो। 164 दिनमा पहाडमा पनि यस्तै धामी झ्याँक्रीहरू चाहिँ थुप्रो नेताहरू देखेँ मैले, चाहिँ पुरा नाच्यो। त्यसमा 2-3 जना चाहिँ पक्का होला ज्ञान भएको, साँच्ची नै देवी देउता नै उत्रेको होला, अरू होइन। यहाँ कर्सियङमा पनि त्यस्तो छ है फेरि। उहाँहरू मलाई बिजनेस आउँदैन, म बिजनेस गरेको पनि छुइनँ, आउँदैन पनि, मैले दोकान चलाएको पनि छुइनँ, न म ठेकादार हो, न म कन्ट्र्याक्टर हो, न सप्लायर हो। मलाई बिजनेसमा अगाडिपट्टि नै 1 करोड ल्याएर यसलाई 2 करोड बनायो भने मलाई साह्रो पर्छ। तर राजनीतिमा त सानो एउटा गाउँको प्रशाखाको जिएलएफको सेक्रेटरीको हैसियतबाट सुरु गरेको यात्रा अहिलेसम्म 36 वर्ष भयो, भोटो त 36 वटा खुट्टा च्यातेको छु। त्यसले गर्दा यो बिजनेसबाट राजनीति गरेर नेता बन्छु भन्ने भाइहरूले चाहिँ मलाई चाहिँ राजनीतिमा नसिकाउँदा हुन्छ, आज यहीँ नै भनिदिएको, भन्नु पनि पर्छ। तपाईँहरूलाई भनेको होइन, तर भन्नु चाहिँ पर्छ। अब म त 24 तारिक सरसँग, डाक्टर रोहित शर्मा सरसँग डिसेम्बरमा हामीले क्यामेक स्ट्रिटमा यो परिवारमा सामेल भयौँ। त्यसको केही दिन 2-3 दिन अगाडि मात्रै दार्जिलिङमा एउटा घटना घटेको थियो, दुःखद घटना। त्यसमा यहाँका भाइहरू पनि गएको रहेछ, उहाँले भन्नुभयो अरे 1-2 दिनमा म सरप्राइज दिन्छु भनेको थियो अरे, म सरप्राइज 1-2 दिनमा, त्यो चाहिँ 21 डिसेम्बरको कुरा हो, 1-2 दिनमा म सरप्राइज दिन्छु भन्दै थियो अरे। अब सबैले साँच्चै नै सरप्राइज त फेरि चेयरम्यान पो भन्छ हुन्छ क्या भनेर सम्झेछ। 24 तारिक चालै नपाएन गर्न हामीले सरप्राइज दिँदा चाहिँ उदङ्गै भएछ फेरि। थाहा पनि थिएन होला डाक्टर रोहित शर्मा जोइन गर्छ भनेर। मैले पनि यसो सम्झेँ, जुवा तास खेलिँदा नकआउटमा अरिजिनल लिङ र डुप्लिकेट लिङ लाग्छ, अन्त मात्रै गेम बनिन्छ। मेरोमा अरिजिनल लिङ थियो, म आफै अरिजिनल लिङ, गेम त नहुने रहेछ। अब चाहिँ यहाँ पहाडमा चाहिँ गेमै मार्नुको लागि चाहिँ डुप्लिकेट लिङ पनि चाहियो, त्यसले गर्दा सरलाई लगेर हालिदिए डुप्लिकेट लिङमा। त्यसले गर्दाखेरि चाहिँ राजनीतिमा चाहिँ ज्यादा बाठो हुनु हुँदैन। मैले बारम्बार 15 जुलाईदेखि मैले खै गर्दै आएको थिएँ, खराए नहुनु कछुवा हुनु भनेको थिएँ मैले। म अझै पनि म कछुवा चालमै छु, कछुवा चालमा, कछुवामै हुनुपर्छ, उतौलो गर्नु हुँदैन, उतौलो गाई बाघले खाए।
र आज म तपाईहरुलाई यति पनि पोख्नु पाउँदाखेरि चाहिँ एकदमै मलाई शान्ति भएको छ अब चाहिँ त्यसले गर्दाखेरि अब सबैले भन्छ दुई भाइ तृणमूल कांग्रेसमा आयो के भयो त्यस्तो खालके र आज म तपाईलाई भन्न चाहन्छु हामी तृणमूल कांग्रेसमा आउँदाखेरि मैले उक्त दिनै 24 तारिक दिसम्बरको दिनै यति विघ्न मिडिया थिए राष्ट्रिय च्यानलहरू थिए ती मध्ये कति जना राष्ट्रिय च्यानलका पत्रकारहरूले मलाई प्रश्न पनि गरे त्यो पछाडि सीएनएन आइबीएनले पनि फोन इन गर्यो अन्यले पनि गर्यो बेलुकी राति 11 बजेसम्म मेरो चलिरहेको थियो त्यसमा मैले यही कुरा दोहोऱ्याइरहेको थिएँ म आफ्नो व्यक्तिगत स्वार्थको लागि राष्ट्रिय राजनैतिक दल अल इन्डिया तृणमूल कङ्ग्रेसमा आएको होइन सामेल भएको होइन तर सामूहिक स्वार्थको निम्ति भारतको राष्ट्रिय दल अल इन्डिया तृणमूल कङ्ग्रेसमा सामेल भएको भनेको थिए सामूहिक भन्नुको मतलब दार्जिलिङ पहाडको जनता आम नागरिक तराई र डुवर्सको आम नागरिकको निम्ति हामी सामेल भएका हौँ यहाँ ढोल पिट्नेहरू थुप्रै छ दार्जिलिङ हिल युनिभर्सिटी मेरो सपना थियो भन्नेहरू पनि थियो दार्जिलिङ हिल युनिभर्सिटी ल्याउँदाखेरि चेयरम्यान म थिएँ तपाईँहरूलाई यो पनि बताउन चाहन्छु क्यामेरा छ रिकर्डिङ हुँदैछ फेरि ज्यादा बतायो भने भरे तपाईँहरूलाई भन्ला आजको क्या प्रोग्राम चाहिँ प्रसारण नगर्नु है भन् पनि भन्ला है यहाँ त त्यस्तो हैकमवादी पनि छ नि फेरि यहाँ त कतिजना च्यानलहरू यहाँ देखा परेन सायद नजा भनिदियो होला नजा भन्यो होला डेमोक्रेसी गणतन्त्रको हत्या यहीँ पनि हुँदैछ अघि नै मैले सोध्दै थिएँ यहाँ देखेको छुइनँ मैले पत्रकारहरू कतिजना नजा भन्यो होला खै गरिदियो होला बिचाराहरूलाई कर्स्याङमा गणतन्त्रको हत्या भएको महसुस गरेँ मैले आज गणतन्त्रको चौथो स्तम्भलाई रोकेको अनुभव भयो मलाई त्यसले गर्दाखेरि दार्जिलिङ हिल युनिभर्सिटीको नाम हुनुभन्दा अगाडि हाम्रो सभानेत्री तपाईँ र हाम्रो माया गर्ने सुश्री ममता ब्यानर्जीले एउटा अफिसियल सभामा चौरास्ताको प्रांगणबाट उहाँले ग्रिन हिल युनिभर्सिटीको नामले बताइदिएको थियो त्यस दिन मञ्चमा म पनि मेरो सौभाग्य थियो कि म उपस्थित थिएँ मैले यही भनेको थिएँ चेयरम्यान हुँदाखेरि उहाँलाई पटक पटक जिटिएको एनेक्सर वान एनेक्सर टू छ र एनेक्सर टूमा सेन्ट्रल युनिभर्सिटीको कुरा पनि छ केन्द्र सरकारले दिनुपर्ने तर आजसम्म भएन हामीलाई आशा पनि छैन सेन्ट्रल युनिभर्सिटीको तर तपाईँले स्टेट युनिभर्सिटी त दिनु सक्नुहुन्छ कुनै समय नर्थ बेङ्गल युनिभर्सिटी पहाडको लागि दिएको थियो त त्यस ताक हामीले नलिँदाखेरि त्यो तल मधेसमा गएर बस्यो र हाम्रो अहिले 12 कलेजको लागि अलग्गै हाम्रो नानीहरूको लागि हिल युनिभर्सिटी हुनुपर्छ स्टेट युनिभर्सिटी हुनुपर्छ ताकि कोही बेला यस्तो छ हो तपाईँहरूलाई आन्दोलन भएको मन पर्दैन तर आन्दोलन हुँदाखेरि हाम्रो नानीहरूलाई हिल युनिभर्सिटीमा ए तल नर्थ बेङ्गल युनिभर्सिटीमा पढ्ने नानीहरूलाई हाम्रो छोरीहरूलाई त्यहाँ अत्याचार हुन्छ छोराहरूलाई हिर्काउने गरिन्छ त्यसले गर्दाखेरि एउटा कम्युनल भाइलेन्स त्यहाँ हुने सम्भावना हामीले देखिरहेको छौँ भएको पनि हो त्यसले गर्दाखेरि हाम्रो नानीहरूलाई सुरक्षित जग्गामा आफ्नै जग्गामा राख्नको निम्ति तपाईँले युनिभर्सिटी दिनुपर्छ भन्दाखेरि उहाँले दिनुभयो त्यस्ता
एडुकेशन मिनिस्टर हुनुहुन्थ्यो श्री पार्थ च्याटर्जी। अनि त्यो पछाडि यो अनाउन्समेन्ट भइसकेपछि धेरैको गुनासो आयो, स्टेट युनिभर्सिटी त भन्दैछ तर नाम चाहिँ प्राइभेट युनिभर्सिटी जस्तो छ ग्रिन हिल भनेर, अब यसलाई नोमेनक्लेचर चेन्ज गर्नुपर्छ भन्दाखेरि यहाँ नै डाक्टर रोहित शर्मा हुनुहुन्छ, तपाईँले बनाएको एमएलए त्यस्ता थिए। अनि उहाँलाई मैले उहाँ कुरा गरिसकेपछि हाम्रा सभानेत्री सुश्री ममता ब्यानर्जीले उहाँलाई च्याम्बरमा बोलाएर भनेछ, विनयलाई सोध्नु तिमीले भोलि प्रस्ताव राख्नुपर्छ कि नाम चेन्ज गर्नुपर्छ, नोमेनक्लेचर चेन्ज गर्नु भन्दैछ, के नाममा राख्ने भन्दाखेरि उहाँले मलाई फोन गर्नुभएको थियो एसेम्ब्लीबाट कि द भाइ यस्तो यस्तो भयो भन्नुहुँदैछ हाम्रो सेम म्याडमले, भन्दाखेरि हुन्छ म राति सोच्छु भन्दे राति बिर्सी पठाएछु मैले त। अनि बिहानखेरि फेरि एसेम्ब्लीमा जानु अगाडि 9 बजी यहीँ छ उहाँ, मैले यहाँ अम्बटेको मन्दिर यहाँनिर गिद्धेको मन्दिरको अगाडि मैले भन्दैछु यहाँनिर सत्य कुरो भनेको। अनि उहाँले 9 बजीतिर मलाई फोन गर्नु 9:30 कि म एसेम्ब्ली जाँदैछु भाइ नोमेनक्लेचरको लागि के भनिदिने भन्दाखेरि, अब दार्जिलिङ भन्यो भने कर्सियङ र कालिम्पोङ रिसाउँछ, कर्सियङ युनिभर्सिटी भन्यो भने फेरि अरूलाई दार्जिलिङ हिल भन्यो भने त सबै आउँछ होला एकै ठाउँमा आउँछ, नाङ्लोमा दाजु दार्जिलिङ हिल युनिभर्सिटी लगाइदिनुहोस् भन्यो। त्यही दिन उहाँले एमेन्डमेन्ट गर्नुको निम्ति प्रस्ताव राख्यो अनि हाउसले पास भएको र उहाँलाई थाहा छ यो सबै कुरो। अस्ति चाहिँ भन्दै थियो मैले गर्दा भन्दै थिएँ फेरि कहाँ कहाँ मैले युट्युबतिर देखेको थियो, उहाँलाई थाहा रहेन रहेछ, आज नै बताइदिन्छु कर्सियङलाई पनि तपाईँहरूलाई पनि बताइदिन्छु। एउटा युनिभर्सिटी भएपछि कतिवटा डिपार्टमेन्ट छ सोध्नुहोस् उहाँहरूलाई, थाहा छैन। एउटा युनिभर्सिटीमा 32 डिपार्टमेन्ट हुन्छ, अस्ति यहाँ एडमिनिस्ट्रेटिभ मिटिङमा त्यो राइट फोरम थिएन त्यो कुरा नउठाउनु पर्ने, जसले जान्दछ त्यसलाई मात्रै उठाउनु पर्थ्यो, त्यहाँ नजान्ने उठाइदियो, अहिले डुअल चार्जमा पठाइदियो। अस्ति मैले गएर करेक्सन गरेको छु डुअल चार्जमा होइन अर्को हुनुपर्छ भनेर, 6 डिपार्टमेन्ट अनलाइनमा दिएको छ, अहिले 32 डिपार्टमेन्ट हुन्छ। हा तपाईँ नर्थ बेङ्गल युनिभर्सिटी जानुहोस्, डिस्प्याच सेक्सन छ, डिस्प्याच सेक्सन चिठी आउने र चिठी जाने मात्रै, स्ट्याम्प लाउने मात्रै, त्यहाँ 10 छ हौ डिस्प्याच सेक्सनमा 10 चिठी आउने र चिठी जाने मात्रै, चिठी आउँछ कुर्कोसको लगिदिनु पऱ्यो त्यो भित्रभित्र, अनि भित्रको चिठी चाहिँ लगेर फेरि बाहिर स्पिड पोस्ट र कता कता कोरियरमा दिनु, 10 राखेको छ, 1 स्यालेरी सुन्नुहुन्छ त्यो डिस्प्याचमा 42,000 छ हौ। मैले हिल युनिभर्सिटी यहाँ ल्याएको त इम्प्लोइमेन्ट पनि होस् भनेर ल्याएको हो, आज युनिभर्सिटी यहाँ रोहित हुनु सर हुनुहुन्छ, खवास दाजु हुनुहुन्छ, सबैजनाले जान्दैछ युनिभर्सिटी भइसकेपछि त्यसलाई चलाउनुको लागि गभर्मेन्टले स्टेट गभर्मेन्टले अनुमोदन गरेर गभर्निङ बडी बनिएको हुन्छ, गभर्निङ बडी त्यसमा छानिएको हुन्छ गभर्निङ बडीमा को को मेम्बर बस्नुपर्छ भनेर। तर जुन युनिभर्सिटी फुल फ्लेजेड बनिएको हुँदैन, त्यो बनिन्जेलसम्म स्टेयरिङ कमिटी हुन्छ, स्टेयरिङ कमिटी बुझ्नुपर्छ भाइले, अस्ति भन्दै थियो मोइन हो भनेर, आज भनिदिन्छु तिम्रै अँगानमा आएर भनिदिएको स्टेयरिङ कमिटी छ भाइ 13 त्यो स्टेयरिङ कमिटीको पार्टबाट 1 मेम्बर चाहिँ म हो नि फेरि, तिमी होइन, कागजपत्र चल्किँदै मेरोमा छ, फेरि कपीहरू सबै मेरोमा छ, जति बेला रिजाइन गर्नु थियो नि त्योभन्दा अगाडि म लालकोठीमा गएर कागजपत्र सबै ल्याएको त याद छ त भाइलाई, कार्टुनको कार्टुन 1 अफिसरलाई राखेर रा, 2 अफिसर बस्नै पर्छ के लगे भन्छ भनेर चोर लाउँछ भनेर मैले राखेर रा, मेरो च्याम्बरबाट आफ्नो कागजपत्र चाहिँ लिएर आएँ, थाहै भएन उनीहरूलाई किन उठाउँदैछ भनेर। पार्टी अफिसबाट निस्किनु पर्दाखेरि पार्टी अफिसको कम्प्युटरदेखि प्रिन्टरसम्म घरमा ल्याएको छु, गोदरेज पनि डल्लै ल्याएको छु, कागजपत्र उनीहरूकोमा छँदै छैन। आज टिचरको म एपोइन्टमेन्ट गर्छु भन्छ, कागजपत्र भने मेरोमा छ फेरि, बुझ्नुभयो। त्यसले गर्दाखेरि चाहिँ यहाँ तपाईँहरू एउटा सानो भनिराखेको, किनभने 16 जुलाई यहीँ तलको एउटा भवनमा म साह्रै अपमानित भएको थिएँ, मैले त्यो युट्युबमा भिडियोमा लाइभमा हेरेको थिएँ,
सुनको औँठी भन्ने नाटक थियो नि देवराज दाजुहरूको, टाइम आफ्नो आफ्नो आउँछ भन्ने क्या, लास्टमा गएर आफ्नो आफ्नो 16 तारिक तिम्रो थियो, 9 तारिक आज मेरो हो, 16 जुलाई तिम्रो हो, 2021 9 जनवरी मेरो हो। अनि भाइलाई अलिकति ज्ञान पनि दिइराखौँ, भविष्यमा तिमीलाई पनि काम लाग्छ, किनभने तिमी अहिले कुनै पार्टीको प्रमुख छौ, तिमीलाई कलकत्ता पनि चिनाएँ, सब गरे अनि चौकी पनि दिए, तिमी बाघ भयौ, म बिरालो भएँ। बाघले बिरालोलाई गुरु नै भन्छ, तर तिमीलाई चढ्नु चाहिँ सिकाइनँ मैले रुखमा, त्यो मन्त्र चाहिँ दिखाएन मैले। आज पनि तिमी एक ज्ञानले कम्ती नै छौ मभन्दा, रुख चढ्नु चाहिँ सिकाएको छुइनँ तिमीलाई, राजनीतिको रुख चढ्नु चाहिँ सिकाएको छुइनँ मैले। त्यसले गर्दाखेरि बेसी भन्नु हुँदैन, फेरि ओभरडोज हुन्छ, अहिले कोरोनाको थर्ड फेज छ भरे, त्यो थर्ड फेजमाथि पनि यो ओभरडोज हुँदाखेरि अप्ठ्यारो हुन्छ भन्दिनँ पनि। र अब म अलिकति पार्टीको कुरो लिएर अगाडि बढ्न चाहन्छु। पहिलो वक्ता हाम्रो एनबी खवास सरदेखि लिएर सायद अहिले अन्तमा शान्ता दिदीले पनि यही कुरा गर्नुहुन्छ होला, सबै वक्ताहरूले यही भन्दै गए, पार्टीलाई अब सबल र एकदम बलियो थियो, सबल थियो, सुदृढ थियो, उहाँहरू हुँदा हामी दुईजना आयौँ, अब अब्बल पनि बनाउनु पर्छ, सबल मात्रै होइन अब्बल पनि बनाउनु पर्छ। मैले गर्ने काम तपाईँहरूको कलकत्तामा गरिदिएको छु, कसरी भन्दाखेरि चाहिँ तपाईँहरूले तृणमूल कङ्ग्रेस खोलिदिनु भयो पाहाडमा, हाम्रो नेताहरू पनि छ त्यहाँ तृणमूल कङ्ग्रेसको, म पनि एक समय अर्को पार्टीको थिएँ, तृणमूल कङ्ग्रेसमा यस्ता यस्ता योग्य नेतृत्वहरू छ, मैले अस्ति भनिदिएको छु, कुनै दिन हामी जाँदैछौँ पनि एकपल्ट सबै भेट्नुको लागि, त्यति बेला उहाँले भन्छ, मैले भन्नु पर्दैन, विनयले पहिल्यै भनेको भनेर भनिदिन्छ, यस्ता यस्ता योग्यहरू छ पहाडमा तपाईँको पार्टीको, त्यति बेला म थिइनँ, त्यति बेला हामी पसेको थिएनौँ, त्यसले गर्दा भन्यो भने सबै छ, अर्गनाइजेसनमा पनि राम्रो छ स्किल, अर्गनाइजेसनल स्किल भएको, एडमिनिस्ट्रेसन चलाउनेहरू पनि त्यो छ, मैले खवास दाजुहरूको पनि कुरा गरेँ, उहाँहरू डिजिसी चलाएकोहरू छ, एडमिनिस्ट्रेसन चलाउनेहरू पनि राम्रो छ, शान्ता दिदीहरूको पनि सबैको कुरा गरेँ, एलबी दाजुको त कुरा गर्नै पर्दैन, उनीहरूले नै बताइदिइहाल्छ सबै, त्यसले गर्दा उहाँ चेयरमेन, फर्स्ट चेयरमेन हो योपालिको म्युनिसिपालिटीको, कति टर्म भइसक्यो त, हा योपालि पनि जित्यो भने त बुढोले त के अरे गिनिस बुकमा वर्ल्ड रेकर्ड हाल्छ नि, अब त हो नि सबै सबभन्दा लङ्गेस्ट चेयरमेन हुन्छ नि, हाँ कोही छ पाहाडमा यति लामो चेयरम्यानसिप गर्ने, एलबी दाजु जस्तो, हाँ गिनिस बुकमा जान्छ नि, कतिपल्ट भइसक्यो, कतिपल्ट भयो, चारपल्ट होइन, अब गर्नु पाँच, अन्त चारपल्ट भने 20 वर्ष चलाइसक्यो, अन्त अब एक अब नेक्स्ट गरे 5, तपाईँलाई 9 जस्तो भेटाइदिन्छ तपाईँले अझै पनि। त्यसले गर्दाखेरि आज हेर्नुहोस्, मैले चाहिँ के भनिदिएँ भने तपाईँहरू ले पार्टी खोलिदिनु भएको छ, हिल तृणमूल कङ्ग्रेस नेताहरू पनि दिनुभएको छ, राम्रो राम्रो मान्छे छ त्यहाँ, पढे लेखेका पनि छ, राजनीतिक अनुभव भएको पनि छ, सबैसँग छ, अनि सबै चाहिँ दिएको छ, तर तपाईँले प्रशासनिक क्षमता चाहिँ उहाँहरूलाई दिएको छैन भन्ने, मैले युनिफर्म चाहिँ लगाइरहेको छ सबै, बन्दुक र पेस्तोल चाहिँ दिएकै छैन, अन्त कहाँ शिकार मर्छ फेरि। मैले भनेको छु अब उसो चाहिँ सहयोगीहरूलाई चाहिँ होइन प्रशासनिक क्षमता, तपाईँकै मान्छेलाई राख्नुहोस् त्यहाँ प्रशासनिक क्षमता, पार्टी त्यसै बढेर जान्छ भनेको छु, त्यसै बढेर जान्छ। अघि प्रदीप दाजुले भन्दै थिए नि, अब 500 मा 350 जना त समस्या लिएर आउँछ, अब समाधान भएन त ए बेकारको रहेछ भन्छ फेरि, त्यसले गर्दाखेरि क्षमता छ भने त गर्नु सक्छ। आज हेर्नुहोस् हाम्रो अगाडि अब चुनाव सकेको म्युनिसिपालिटीको,
यो चारटाको चारटै म्युनिसिपालिटी एलबी दाजुले त त्यसै जितिहाल्छ मिरिक त. अब तिनटामा तिनटै हाम्रो हुनुपर्छ अनि उहाँसँग चारवटा भइगयो फेरि हो चारवटा म्युनिसिपालिटी भरे लोकल एडमिनिस्ट्रेसन अर्बन इलाकाको हाम्रो हातमा पर्यो. अघि हाम्रो खवास दाजुले एकदमै राम्रो कुरा गर्नुहुन्छ डबल इन्जिनको त्यो यहाँ म्युनिसिपालिटी एउटा इन्जिन त्यहाँदेखि सरकार फेरि अर्को इन्जिन छ डबल इन्जिन भयो. अब डबल इन्जिन हुँदै चल्दै गर्दाखेरि बिचमा जितेको पनि त इलेक्सन होला नि त्यो पनि 45 में 45 खाइदिनुपर्छ कि ट्रिपल इन्जिन हुन्छ त्यहाँदेखि ट्रिपल इन्जिन त्यहाँदेखि फेरि एमपी इलेक्सन आउँला चौथो इन्जिन हुन्छ फेरि त्यो यहाँको फेरि पञ्चायतको इलेक्सन होला त्यो पनि खाइदिनुपर्छ 2026 तिनवटा एमएलए खाँदा त सात तलले बस जस्तो हुन्छ त्यो अनि सात तलले बस भयो भने जनतालाई फाइदा हो. तर आज तपाईँहरूको माध्यमबाट जो जति पनि यहाँ प्रचार प्रसारको निम्ति मिडियाका भाइहरू आउनु भएको छ उहाँहरूको माध्यमबाट यो भन्न चाहन्छु आम नागरिकलाई पनि हामी बहुत बडो अचम्मको छौँ. हामी पहाडमा दुध दिन्छ एउटा गाईले हामीले घाँस र दाना चाहिँ अर्को गाईलाई दिन्छौँ. युनिभर्सिटी दियो अहिले लक्ष्मी भण्डार योजना छ. अब हाम्रो दिदी बहिनीहरूले त्यहाँ पैसा पाउँदैछ. अब पैसा चाहिँ त्यो लक्ष्मी भण्डार त्यसै पाएको रासिन चाहिँ थाप्ने यो झन्डा चाहिँ फेरि थाप्नै मान्दैन. फेरि अचम्म त त्यहाँ छ. फेरि टिचरको नोकरी पनि चाहिने फेरि झन्डा चाहिँ समात्दैन. फेरि जुन गाईले दुध दिन्छ नि उसलाई स्याहार्नु पनि पर्छ. जुन गाईले दुध दिन्छ उसलाई घाँस पनि दिनुपर्छ उसलाई दाना पनि दिनुपर्छ नुहाई पनि दिनुपर्छ पानी पनि दिनुपर्छ तब पो पहेँलो क्रिम भएको दुध दिन्छ. त दिइरहेको छ नि दिनुहोस् न योपालि चारवटै म्युनिसिपालिटी जिताइदिनुहोस् त. दार्जिलिङ नगरपालिका कर्पोरेसन होला त्यहाँदेखि हाम्रो कालिम्पोङ अझै बढेर जाला खरसाङ अझै बढेर जाला मिरिक बढेर जाला मिरिक नोटिफाइडबाट अझै फुल फ्लेजेड बनेर जाला वार्डहरू बढेर जाला. उहाँलाई पनि दिनुपर्छ नि त. उहाँले दिइरहेको छ यताबाट चाहिँ दिँदै दिँदैन. अब जसले दिँदैछ उसलाई चाहिँ घाँस दाना छैन दिल्लीलाई दिइ पठाउँछ. अनि हाम्रो चाहिँ यस्तो छ यसले हेर्दैनौँ हामीले यसले हेर्छौँ. अब यो म्युनिसिपालिटी इलेक्सनमा आउँला है पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेको चाहिँ गोर्खाल्यान्ड भन्ला फेरि हामीलाई त फक्कै हालिदिन्छ म्युनिसिपालिटीको इलेक्सनमा पनि भोट हालिदिन्छ फेरि गोर्खाल्यान्डले. हेर्नुहोस् यो गर्नु हुँदैन. अघि नै भन्दैछौँ हामी यथार्थको राजनीति गरौँ भावनाको राजनीति नगरौँ. भयो भावनाको राजनीतिमा धेरै हाम्रो सन्तानहरूलाई शहीद बनायौँ. गोर्खाल्यान्ड दिने मानसिकता छैन. अब हामी बुढो हुन्छौँ होला गोर्खाल्यान्ड हुँदैन यो अहिले त्यो मानसिकतै छैन त्यहाँ. अन्त हाम्रो एनर्जी किन लेस लस गर्ने त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यही नम्बर निवेदन गर्न चाहन्छौँ. अघि एलबी दाजुले भन्नुहुँदै थियो अब पहाडमा अरू पार्टी हुँदैन खालि तृणमूल कङ्ग्रेस पार्टी हुन्छ. यो एउटा विकल्प हो किन अहिले सरकारमा राज्यमा तृणमूल कङ्ग्रेस पार्टीको सरकार छ. 2024 तपाईँले देख्नु हुँदैछ त 2024 आम चुनाव लोकसभा चुनावमा को निम्ति हाम्रो सभानेत्री एउटा प्राइम मिनिस्टर क्यान्डिडेट भएर उत्रिँदैछ जसको फलस्वरूप आज यो पार्टीको विस्तार अन्य राज्यमा हुँदैछ. गोवामा भयो मेघालयमा भयो त्रिपुरामा भयो आसाममा भयो हरियाणामा भयो दिल्लीमा हुँदैछ युपीमा जाँदैछ ताकि यो प्रत्येक राज्यहरूमाबाट जितेर आउनुपर्छ भन्ने छ. उहाँको जस्तो भिजनरी लिडरसिप आज भारतलाई चाहिएको छ. हेर्नुहोस् आज तपाईँहरूलाई म भन्न चाहन्छु एउटा सेक्युलर फ्याब्रिक भारतको संविधानले दिएको सेक्युलर फ्याब्रिकलाई बचाउनु हो भने पनि सुश्री ममता ब्यानर्जीलाई 2024 हामीले प्रधानमन्त्री बनाउनु पर्छ. हेर्नुहोस् त्यो सम्बन्धको सोच राखेर अगाडि जानुपर्छ. यसले गर्दाखेरि
अब यो डोजहरू यहाँकोहरूलाई हुँदैन फेरि, अरू यहाँको छ नि अहिले अब अलिकति त्यो भर्खर त्यो बिजुवा हुनेहरूले भ्याउँदैन यस्तो खालको लामो, त्यसको लागि चाहिँ ट्युसन लिनु हाम्रो मात्रै आउनुपर्छ, त्यो पढाउनुपर्छ, त्यो सबै पढ्नुपर्छ। हेर्नुहोस् फोनमा मात्रै बात मारेर हुँदैन राजनीति, बेलुका भएपछि किताब पढ्नुपर्छ, बिहान उठेपछि किताब पढ्नुपर्छ। किताब चाहिन्छ भने मेरोबाट अलिएर लगेर जाओस् बरु, म दिन्छु बरु, लाइब्रेरी जस्तो छ मेरोमा लगेर जाँदा हुन्छ, तर फर्काउनु चाहिँ पर्छ है फेरि, फेरि लगेको लगेको हुँदैन, त्यो चौकी लगेको जस्तो चाहिँ लगेको लगेको नगर्नु, फर्काउनु फेरि। त्यसले गर्दाखेरि तपाईँहरूलाई सबै सबैलाई म यही भन्न चाहन्छु, हेर्नुहोस् हामीले आफ्नो पार्टी तृणमूल कङ्ग्रेस पार्टीलाई बलियो बनाऊ, यहाँ जति पनि नेतृत्वहरू हुनुहुन्छ उहाँलाई मैले सुझाव मेरो अनुभव म बाँट्न चाहन्छु, हिजो पनि मैले मिरिकमा बाँटेँ, तपाईँहरूलाई जुन जुन चौकी दिएको छ नि म तपाईँहरूलाई यही भन्न चाहन्छु, हिजो पनि भने मैले पनि म पनि त्यो अनुभव भयो, मलाई तिक्त अनुभव भयो, त्यो चौकीमा चाहिँ फेभिकोल जस्तो टालेर बस्नुहोस् है, अर्कोलाई दिने काम छैन, अब अर्कोलाई दिने काम छैन, मलाई त हाइकमान्डले कलकत्ताले कुनै समय तँ जनताको सेवाको लागि बोरामा बसेर सेवा गर्नुपर्छ भने पनि त्यो बोरा पनि म प्यान्टसँगै सिलाएर बस्छु, पिरामा बस भने पनि म फेभिकोल लगाएर बस्छु, चौकीमा बस भने पनि चौकीमा पनि म फेभिकोल लगाउँछु, त्यो भन्दा पनि अहिले त एडलेट भन्ने के छ त्यो च्याप्पै हुने त्यही लगाएर बस्छु, आफूलाई दिएको चौकी चाहिँ अर्कालाई दिने काम छैन, अब चाहिँ तपाईँहरूलाई पनि भनिदिएको सिधै हो, त्यो चौकी चलाउनुपर्छ। हेर्नुहोस् म पनि कसैको चौकी, हाम्रो रोहित सरले पनि कसैको चौकी खोज्नुको लागि आएको होइन, हामीलाई यसरी नै लगिरह्यो भने भइगयो, हामी जहाँ जहाँ हाम्रो सहायता चाहिन्छ, जहाँ हामीले कोसिस गर्नुपर्छ, जहाँ हाम्रो अनुभव चाहिन्छ त्यो हामी दिएको हुन्छौँ। जे होस् आएको दिनदेखि एनजिपीमा झरेको दिनदेखि दार्जिलिङले कालिम्पोङले मिरिकले आज कर्सियङले जुन स्वागत गर्नुभयो यसको निम्ति धेरै धेरै धन्यवाद। अब चाहिँ स्वागतको कार्यक्रम पनि बन्द गरौँ, अब स्वागतभन्दा पनि ज्यादा काम गर्नुपर्छ, अब म्युनिसिपालिटी इलेक्सन आयो आफ्नै बोर्ड बनिएको हुनुपर्छ, यो फुलको बोर्ड बनिएको हुनुपर्छ, हेर्नुहोस् एकदमै राम्रो राम्रो काम गर्नुपर्छ। हेर्नुहोस् हामी कर्सियङ पनि आउँछौँ, अस्ति नै यहाँ प्रशासनिक बैठकमा हाम्रो सभानेत्री र उहाँसँग आउने शीर्ष नेतृत्वहरूले भनेको छ, सबैलाई उहाँहरूलाई भनेको छ, प्री पोल एलायन्स कसैसँग हुँदैन भनेपछि चुनावको अगाडि एलायन्स गठबन्धन कसैसँग हुँदैन भनेपछि हामीले त 84 यहाँनिर वार्डहरू छ, टोटल 4 नगरपालिकामा 84 उम्मेदवार दिनुपर्छ, पोस्ट पोल एलायन्स पो हुनुपर्छ भनेको छ, त पोस्ट पोल एलायन्स त कोहीसँग पनि हुनुसक्छ नि, एसँग पनि हुनुसक्छ, बीसँग पनि हुनुसक्छ, सीसँग पनि हुनसक्छ, डीसँग पनि हुनसक्छ, ए भन्दाखेरि एकजना मात्रै ए छैन, यहाँ 2-3 ए छ फेरि पाहाडमा, थुप्रै ए छ नि फेरि, गजक्कै नहुनु है फेरि, भनिदिएको मात्रै ए त थुप्रो छ नि फेरि, ए भएको नामबाट आएको, त्यसले गर्दाखेरि चाहिँ प्री पोल एलायन्स छैन, पोस्ट पोल एलायन्स हो, जो जितेर आउँछ हाम्रो तृणमूल कङ्ग्रेसको साथी हो, हारेकोलाई के को साथी, त्यसले गर्दाखेरि अब समय आयो हामी सबै एक भौँ, सबै एक भएर हामीले अल इन्डिया तृणमूल कङ्ग्रेसको हात बलले बनाऊ, सुश्री ममता ब्यानर्जीको हात बलले बनाइदिउँ, अभिषेक ब्यानर्जीको हात बलि बनाइदिउँ, ताकि हामीले पनि यहाँबाट देखाइदिउँ कि अँ तपाईँलाई माया गर्ने सन्तान यो पहाडमा पनि छ, हाम्रो हामीले माया दिएको छौँ, तपाईँले जति माया दिनुभएको छ त्योको 2 गुणा ज्यादा माया दिन्छौँ, अझै तपाईँको आशीर्वाद हामीलाई खाँचो छ यहाँको बेकारी समस्याको समाधान गर्नको निम्ति, यहाँको शिक्षा व्यवस्थालाई अझ सुदृढ बनाउनको निम्ति, यहाँको स्वास्थ्य सेवालाई अझै राम्रो बनाउनको निम्ति यहाँ धेरै धेरै समस्याहरू छ, पर्जापट्टा दिलाउनु छ, आज सुरुवात भइसकेको छ, पर्जापट्टा पनि मैले गर्दा पो भन्दथेँ है, अबुइ यहाँहरू जिउँदो छ पत्रचार गर्नेहरू, उहाँहरू पनि यो मुम चेयरम्यान हुँदा गरेको कागजपत्र मेरोमा स्पाइरल बान्डिङ छ, कुन कुन मौजासँगै छ मेरोमा, कुनै दिन प्यानल डिस्कसनमा बोलाउँ कि जस्तो लाग्छ, तिमी पनि कागज लिएर आऊ, म पनि कागज लिएर आउँछु, के कागज लिएर आउँछ कुनै उसले चाहिँ, म त लिएर आउँछु, यत्रो यत्रो छ मेरोमा त, पुरा छ मेरोमा त,
किनभने त्यति बेला त मैले कमिटी बनाएर सर्वे गराएको थिएँ सिङ्कुनाको टी गार्डनको सबै लिज ल्यान्डको सबैको. त्यसले गर्दाखेरि चाहिँ यो समस्यालाई समाधान गर्नको निम्ति हामी सब एकजुट हुनुपर्छ, पहाड एकजुट हुनुपर्छ, ताकि भोलिको दिनमा गोर्खाल्यान्डभन्दा पनि ठुलो चिज चाहिँ हाम्रो लागि पर्जापट्टा हो. आज सहरमा पनि यहाँ तपाईँहरू हाम्रो के कृष्ण दाजु पहिलाको चेयरम्यान हुनुहुन्थ्यो, यहाँनिर तपाईँको कर्सियङ बजारमा पनि लिज ल्यान्डहरू छ कि छैन भन्नुहोस्? लिज ल्यान्ड छ. भोलि त्यो लिज ल्यान्डलाई फेरि हामीले त दुई नम्बरी खतियान त दिनु पऱ्यो नि त, दुई नम्बर खतियान दिनुपर्छ. दार्जिलिङमा पनि छ, कर्सियङमा 17 एकर जमिन के अरे म्युनिसिपालिटीको अधीनमा लिज ल्यान्ड छ, दार्जिलिङमा झन् 41 एकर जमिन छ. तपाईँले दार्जिलिङको झन् 14 नम्बर वार्ड, पहिला मनपरी बस्ती भन्थ्यो जहाँ घोडा अस्थलदेखि मुनि मनपरी बस्ती भन्थ्यो, त्यो त झन् छँदै छैन, एकजनाको पनि छैन. अब नदिन बजारमा बस्ने के अरे कमानमा बस्नेको मात्रै के जग्गा जमिनको कागज छैन नभन्नुहोस्, बजारमा पनि त्यस्तै छ, कालिम्पोङको हालत पनि त्यस्तै छ. हाम्रो यहाँ चेयरम्यान दाजु बस्नु भएको छ के अरे एलबी दाजु, मिरिकमा पनि कतिले अझै पाएको छैन. त्यसले गर्दाखेरि चाहिँ कमान होस्, सहर होस्, सिङ्गुना बगान होस्, वनबस्ती होस्, लिज ल्यान्ड होस्, हामीले सरकारसँग मिलेर सरकारलाई रुझाएर माया गरेर त्यहाँबाट ल्याउनुपर्छ. कारण ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्ट, भूमि अनि भूमि सुधार विभाग केन्द्र सरकारको बिजेपीको सरकारको होइन, राज्य सरकारको हो. त्यसले गर्दा त्यहाँबाट ल्याउनुपर्छ, यो ठुलो समस्या छ. त्यसले गर्दाखेरि पर्जापट्टा चाहिँ दार्जिलिङ पाहाडको लागि, तराई र डुवर्सको लागि चाहिँ गोर्खाल्यान्डभन्दा ठुलो हो. त्यसले गर्दाखेरि चाहिँ हामी उहाँहरूसँग बसेर उहाँहरूलाई रुझाएर यत्रो नेतृत्वहरू गएर हामी फेरि ल्याएर आउँछौँ. अरूको भरोसा नगर्नु, साथी भनेको त धोका दिनेहरू हुन्छ, मलाई पनि धोका दिएको हो नि त. घरभित्रकोले चाहिँ धोका दिँदैन, जुठो पनि बार्छ हामी चाहिँ यहाँ चाहिँ भित्र बसिसकेपछि. त्यसले गर्दाखेरि चाहिँ अब सबैले बुझ्ने समय आएको छ र अब तपाईँ हामी एकजुट हौँ. अघि नै पूर्ववक्ता दाजुहरूले भन्नुहुँदै थियो हामी सबै मिलेर काम गरौँ पहाडको हितको लागि, तराईको हितको लागि, डुवर्सको हितको लागि, पहाडको आम नागरिकको सुरक्षाको लागि, अधिकारको लागि हामी लडौँ. अनि त्यो लड्ने पार्टी हो अल इन्डिया तृणमूल कङ्ग्रेस, र यहाँ तपाईँहरूको एकदमै शीर्ष नेतृत्वहरू छ. कतिजना आजको सभामा आउनु सक्नु भएन, उहाँहरू आउँछ. त्यसले गर्दाखेरि हामी सब एक भएर एउटा परिवार भएर आउँदो दिनको चुनावको चुनौतीलाई आत्मसात गरेर अल इन्डिया तृणमूल कङ्ग्रेसको 4 म्युनिसिपालिटीमा बोर्ड गठन गर्ने तपाईँहरूलाई निवेदन पनि राख्दै अनि प्रतिश्रुति पनि राख्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु. धन्यवाद.